बेसिन्दा पहिरोमा एक मृतक सहित नौ घरका 11 जना बेपत्ता भएको पनि एक महिना बितिसकेको छ। उक्त पहिरोका कारण 106 घर पूर्ण रूपमा विस्थापित छन्। सिलिचोङ गाउँपालिकाको उच्च स्तरीय समितिका अनुसार पूर्ण विस्थापित सहित पहिरोको उच्च जोखिममा रहेका 138 घर परिवार रहेका छन्। तर विस्थापितलाई पुनर्स्थापनाका लागि बनेको उच्च स्तरीय समितिले हालसम्म पनि अस्थायी बसोबासको समेत व्यवस्थापन गर्न सकिरहेको छैन। बुधबारेमा 29 र चित्रेमा रहेको 64 घर परिवार बाहेकालाई अस्थायी बसोबासको विकल्प समेत भइसकेको छैन। विगतदेखि नै सिस्टममा यो समस्या आउँदै गरेको, मानवीय क्षति अहिले जस्तो भएको थिएन, होइन, एक दुईजना भइरहेको थियो होइन ठाउँ ठाउँ, तर अहिले ठुलो क्षति, मानवीय क्षति भएको छ। अब अझ ठुलो क्षति हुने सम्भावना छ, प्रबल सम्भावना छ। यता पीडितहरू भने स्थायी पुनर्वासको माग गरिरहेका छन्। अस्थायी टहरूमा तत्कालका लागि व्यवस्थापन गरिए पनि पीडितहरूका लागि दिगो समस्या समाधान नहुने उनीहरूको भनाइ छ। उच्च स्तरीय समिति लगायत विभिन्न निकायले स्थायी पुनर्वासका लागि चित्रे उपयुक्त हुन सक्ने भन्दै आएका छन्। सकभर हामीलाई चाहिँ भए अलिकति यतै तलैतिर तलतिर नै हामीलाई चाहिँ अलिकति अब बसोबास चाहिँ भइदिए हामीलाई एकदमै हाम्रो अनुरोध छ। पीडितहरूलाई अस्थायी टेन्टमा राखेर चामल, दाल, नुन, तेल दिएर मात्र सधैँका लागि नहुने भन्दै सरकारका विभिन्न तहहरूले स्थायी बसोबासका लागि अघि बढ्न उनीहरूले सुझाव समेत दिएका छन्। अब तत्कालको लागि अस्थायी पुनर्वासमा बसिराखेका छौँ। स्थायी पुनर्वासको लागि अब गाउँपालिकादेखि लिएर अब केन्द्र प्रदेश सरकारले अब तत्काल स्थायी पुनर्वास गरिदिनुपर्छ भन्ने मेरो माग हो। तर पहिरो पीडितका लागि भनेर पालिकाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको पहलमा स्थायी पुनर्वासका लागि काम अघि बढिसकेको जनाएको छ। स्थानीय सरकार सिलिचोङ गाउँपालिका, त्यसपछि प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ समन्वयमा साझेदारीमा चाहिँ हामीले स्थायी बसोबासको लागि चाहिँ हामीले जग्गा व्यवस्थापन गरेर यसमा विभिन्न सङ्घ संस्थाको चाहिँ समन्वयमा चाहिँ अब घर टहरा निर्माण गरेर चाहिँ हामीले जनताहरूलाई स्थायी बसोबासको लागि गाउँपालिकाले पहल र प्रक्रिया बढाएर अगाडि बढाइसकेको कुरा छ। प्राकृतिक विपत्तिका हिसाबले सिलिचोङ गाउँपालिकालाई हेर्दा विक्रम सम्बत 1992 र 2022 सालको सिङ्गो गाउँ नै पहिरोमा बगेको माङ्तेवा पहिरो, 2066 साल साउन 2 गते 14 जना बेपत्ता सहित 62 घर परिवार विस्थापित भएका सिकिदिम पहिरो लगायत वर्षेनी 2-4 परिवार विस्थापित भइरहेका छन्। तर उनीहरूलाई दिगो व्यवस्थापनको लागि भने हालसम्म कुनै पनि प्रयासहरू अघि बढेको नदेखिँदा बेसिन्दा पहिरोका विस्थापितहरू पनि स्थायी पुनर्वास हुनेमा शङ्का छ। एभिन्युज टेलिभिजनका लागि मेघराज तामाङ, सङ्खुवा सभा।